फेस कार्यक्रममा तपाईँलाई स्वागत छ। म रविन्द्र सुवेदी। कर्णाली प्रदेशमा हरेक जसो बजेटका विषयमा गुनासो हुने गर्दछ। कर्णाली प्रदेशका माननीयहरूले संसदमा बजेटमा कर्णाली प्रदेशलाई अपहेलित गरिएको अथवा विभेद गरिएको जस्ता आवाज वर्षौँदेखि उठाउँदै आएका छन्। खास गरी अर्थमन्त्री अथवा प्रधानमन्त्री अथवा संस्थागत रूपमै कर्णाली प्रदेशमा बजेट राम्रोसँग विनियोजन हुन नसकेको कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरू, सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको गुनासो रहने गर्दछ। कर्णाली प्रदेशका सांसदहरूले कर्णाली प्रदेशलाई प्याकेजमै विकास गर्ने गरी बजेट छुट्याउनुपर्छ भन्ने माग पनि गर्दै आएका छन्। आजको फेस टु फेस कार्यक्रममा कर्णाली प्रदेशमा बजेटको गुनासो लगायत विभिन्न क्षेत्रमा रहेका समस्याहरूलाई प्रखर रूपमा उजागर गर्ने कर्णाली प्रदेशका एकजना सांसद, जुम्ला जिल्लाका सांसद, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहनुभएका गजेन्द्र बहादुर महत हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग कुरा गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। कर्णाली प्रदेशको सधैँभरि गुनासो रहने गर्छ, यसपटक पनि तपाईँले केही गुनासाहरू, केही समर्थनसहितको गुनासाहरू गर्नुभयो बजेटमा। खास सधैँभरि गुनासो किन रहन्छ? अब कर्णालीको जुन जन जीवनयापन छ नि, कर्णालीको जीवनयापन अब हुन त पछिल्लो अवस्थामा हामी अहिले कति नयाँ ठाउँमा त आएका छौँ, तर पनि हामीले जुन मतलब रेसियोमा यो जुन सुगम क्षेत्रहरू छन् त्यसको रेसियोमा हुनुपर्ने ढङ्गले जुन अब यहाँ कस्तो छ भने स्थिति कस्तो छ भने यो अब हामीलाई त अलिकति अलि एक्स्ट्रा बजेटहरू दिनुपर्ने हो नि त सरकारले, किनभने हाम्रो त यो अरू ठाउँभन्दा त हामी करिब एक युग पछाडि छौँ क्या। हामी एउटा जीवन विशेषाधिकार हुनुपर्ने हो, त्यो त हुनुपर्छ, त्यो त हुनुपर्छ, किनभने अहिले पनि अब हामी यत्रो महँगी छ, प्रणालीमा पुग्ने बेला त झन् हामी यसको दोब्बर तिब्बर महँगी पर्छौँ। तर सांसदहरूले लगाउने सस्तो नाराका रूपमा जस्तो मात्रै देखिएन, हामीलाई विशेष दिनुपर्छ अथवा हामीलाई प्याकेज दिनुपर्छ भन्ने, कहिले बजेट चाहिँ नपर्ने त्यसरी संसदमा बोली मात्रै रहने, अनि अर्थमन्त्री अथवा प्रधानमन्त्रीले त्यो खास समस्या चाहिँ रिकग्नाइजै गर्न नसक्ने चाहिँ किन भइरहेको? अब यो एउटा कुरा के हुन्छ भने अब अहिले त अर्थमन्त्री कर्णालीकै परे, कर्णालीकै भन्दा पनि अब नयाँ कर्णाली भनौँ, ए पुरानो कर्णाली त उस्तै छ, पुरानो त पाँचवटा जिल्लामा उस्तै छ, अब नयाँ कर्णालीबाट अर्थमन्त्री नयाँ कर्णालीबाट पर्नुभयो, अब अहिले केही सम्बोधन गर्न खोजे जस्तो देखिन्छ। तर पनि त्यसो पनि होइन, तर पनि अब के छ भने समस्या कहाँ हो भने त्यो बजेट एउटा बजेट नै समस्या हो, अर्को कुरा कार्यान्वयनको समस्या हो। त्यहाँ के हुन्छ भने एउटा त त्यहाँ बजेट पुग्ने बेलासम्म महँगी बढिसक्छ है, हाम्रो यहाँको तलतिरको तराईतिरको भन्दा अरू ठाउँको भन्दा करिब करिब अब सिमेन्टी हेर्नुहोस्, छड हेर्नुहोस्, अब खाद्यको कुराहरू हेर्नुहोस्, अरू हरेक कुराहरूमा औषधिको कुराहरू हुन्छन्, त्यो माथि जाने बेला ढुवानीकै हिसाबले धेरै महँगो पर्छ एउटा कुरा। अर्को कुरा ढिलो पुग्छ, कार्यान्वयन ढिलो हुन्छ, अब यहाँ अहिले पनि देखिराख्नु भएको छ कर्णालीको बजेट 8-9% बढी खर्च भएको छैन कर्णाली प्रदेशको भने, अब त्यहाँ कस्तो हुन्छ जनशक्ति पनि एकदमै थोरै पठाउँछन्, अलि मतलब अलि क्यापेबल जनशक्ति त्यहाँ पुग्दैन, त्यो यतै बस्छ है, र समय पैसा पनि समयमा त्यहाँ पुग्दैन है, र जो सोचेको बजेट पनि हामी जहाँ सोचेका हुन्छौँ, जहाँ हाम्रो प्रायोरिटी हुन्छ त्यहाँ जाँदैन, त्यहाँ जाँदैन। अहिले पनि अब उहाँहरू के छ भने अब अहिले पनि अर्थमन्त्री हुनुभयो, हामीले सोचेको भन्दा उहाँहरूको हुन त त्यो दीर्घकालीन योजना हो है, अब उहाँले आफ्नो दृष्टिकोणबाट उहाँले अब नयाँ कर्णाली जुन कर्णाली प्रदर्शन समितिका जिल्लाहरूलाई पनि फाइदा हुने गरेर उहाँले त्यसरी बजेट विनियोजन गर्नु, हुन त त्यसलाई दीर्घकालीन हिसाबले हामीले फाइदा होला, तर पनि हामीले जुन ढङ्गले हामीले हाम्रो त्यहाँ कर्णालीको उसले अब हेर्नुहोस् न अहिले हुम्ला अब बाटै पुगिरहेको छ, जुम्लाको बाटो देखिराख्नु भएको छ, यति यति मतलब हामीले त कालो पत्रे त यस्तो भइसक्यो कि कालो पत्रे त हाम्रो भाग्यमै लेखा छैन जस्तो त्यस्तो छ, यति बाटो खर्च हुन नसक्ने कारण चाहिँ के, जस्तो 8% मात्रै खर्च हुने बाँकी बजेट फ्रिज भएर जाने कारण के हो? त्यो कस्तो हुन्छ भने एउटा त जनशक्ति राम्रो मान्छेहरू पठाउँदैनन्, त्यहाँ जान पनि मान्दैनन्, त्यहाँ पठाउनु पनि पठाउँदैन, सरकारले अलिकति उनीहरूलाई अलिक प्रायोरिटी दिएर अलिकति सेवा सुविधा बढाएर पठाउनु पर्छ एउटा कुरा त्यो हो।
अर्को कुरा के भने अब कर्णालीको मान्छेहरूको एउटा उच्च नि कल्चर भनौँ, उनीहरू खर्च गर्न नमान्ने, खर्च गरे पनि ढिलो गर्ने, त्यो भनेको कर्णालीवासीको समस्या हो, एकदमै सरकारको समस्या हो। कर्णालीवासी कर्णालीको समय त्यहाँको मान्छेहरूको सोच पनि त्यस्तो हो। मान्छे त्यहाँको हेबिट कस्तो हो भने, त्यहाँको संस्कार कस्तो हो भने, पैसा खर्च गर्न डराउने, खर्च गर्न नमान्ने, त्यो हिजोको संस्कार हो कि हामी त कस्ता मान्छे हौ भने जम्मा गरेर राख्ने, पैसा पनि जम्मा गरेर राख्ने, दाउरा जम्मा गर्ने, नुन चामल तेल जम्मा गरेर राख्ने, घाँस जम्मा गर्ने, जम्मा गरेर राख्ने, के हाम्रो त कल्चर त्यो हो नि। त्यसो भए त्यहाँको कल्चर उपभोक्ताको कल्चर भयो, सेवाग्राहीको कल्चर त्यो भयो, सरकारको कल्चर त सरकारको त्यो सरकार कल्चर त मान्छे ती नहुन् त, कहिलेकै मान्छे नहुन् त्यो, अब ती नै छन् अब कुर्चीमा, ती छन् अब कर्मचारी जान्छ, कर्मचारी कस्तो हुन्छ भने आफूलाई फाइदा हुने चाहिँ मात्रै उनीहरू खर्च गर्छन्। तर तपाईँ जस्ता जनप्रतिनिधिलाई थाहा छ नि त हाम्रो कल्चर यो हो, यस कारणले हामी पैसा पनि थुपारिरहेछौँ, अरू सामान जस्तै यसलाई पनि हामीले थुपार्ने काम मात्रै गरिरहेछौँ, खर्च गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ त, र पनि किन चाहिँ जम्मा भइरहेछ, थुप्रिरहेछ, बोल्ने कुरा एउटा हुन्छ, त्यो सुन्ने कुरा एउटा हुन्छ, त्यो प्र्याक्टिकली हिसाबले जाने बेला अझै यिनीहरू ढिलो ढाला हुन्छ। एउटा कारण त्यो हो, त्यो सबै कारण त्यो त होइन, एउटा कारणमा त्यो कारण पनि हो। फेरि अब हाम्रो देशैको अब छन् अहिले पनि, अब देशैको अब अहिले 32-33% कति अस्ति मिडियामा आइरहेको थियो, त्यतिभन्दा बढी खर्च भएको छैन। यो कस्तो भने एकदमै क्रिटिकल अवस्थामा खर्च गर्ने है, एकदमै अप्ठ्यारो अवस्थामा खर्च गर्ने, बाध्यताले खर्च गर्ने यो कल्चर, यो कर्णालीमा मात्र होइन कि यो देशैभरि त्यस्तो छ क्या। यो मलाई जति सक्दो चाँडो पैसा बजारमा जानुपर्छ, जति चाँडो कार्यान्वयनमा जानुपर्छ, त्यस्तो छैन। विकास चाहियो भनेर खर्च गर्ने भन्दा पनि कमिसन चाहियो भनेर खर्च गर्ने एकदम त्यसो अन्तिममा त्यस्तो देखिन्छ। अन्तिम विकासभन्दा पनि यिनीहरूले अन्तिम अवस्थामा अब यिनीहरूले चाँडोभन्दा चाँडो त्यो सकेर त्यसलाई कसरी हुन्छ कमिसन। तर जस्तो अहिले त सङ्घीय प्रणाली छ, सङ्घीय प्रणालीमा चाहिँ प्रदेश सरकारले पनि एउटा खालको काम गरिरहेकै होला, स्थानीय सरकारहरूले काम गर्नुपर्छ, जसको चाहिँ सङ्घीय सरकारसँग सबैभन्दा बढी अट्याचमेन्ट छ भनिन्छ प्रदेश सरकारको भन्दा बढी। अनि खर्च नगर्ने स्थानीय तहहरूलाई सामान्य प्रशासन मन्त्रालयले हेर्ने दृष्टिकोण पनि अलग छ भनेपछि खर्च गर्नुपर्ने त दबाब छ नि एक प्रकारले, यो संवैधानिक रूपमै दबाब छ। यो अब यो संहिता आइसकेपछि त अब हिजोको भन्दा त धेरै अब हामी अगाडि छौँ भन्नु पर्ने, त्यो अलिक अगाडि गएका छौँ। यसो मतलब हामी मतलब त्यो उमा छैनौँ, हामी अब त्यस्तो हिजोको जस्तो अवस्थामा छैनौँ, हामी अलिकति अगाडि नै छौँ। तर अब अहिले बढी खर्च हुने ठाउँ कहाँ हो भने स्थानीय तह नै हो। स्थानीय तहले पनि जे होस् खर्च त गरिराखेकै छ, नगरे त होइन खर्च है। अब प्रदेश ढिला ढाला छ है, प्रदेश अकदमन नेतामा फसिरहेको छ, प्रदेशले अब ठ्याक्रेकै प्रदेश त कस्तो भइरहेको छ भने, यसो मतलब प्रदेश मान्छेहरूले विभिन्न ढङ्गले कोरोनाबाट उठाउँछ, त्यसो त होइन। अब अहिले कर्णाली प्रदेशमा चान्चु अघिल्लो वर्ष 78-79 38 अरबको बजेटिङ गर्यो कर्णाली प्रदेशले, भनेको 38 अरब भने चान्चुने कुरा होइन नि है। अब अहिले त बजेटिङ अब गाउँपालिकाले स्थानीय तहले गर्छ, प्रदेशले गर्छ। हिजो के हुन्छ, के हुन्थ्यो भने केन्द्रले पठाउँथ्यो अनि यो योजनामा खर्च गर्नु भन्थ्यो, जिल्ला विकासमा जान्थ्यो, जिल्ला विकासमा ले खर्च गर्थ्यो, गाविसलाई अलिअलि पठाउँथ्यो, त्यसरी खर्च हुन्थ्यो। अहिले त कस्तो छ भने अब डल्लो पैसा नै अब स्थानीय तहमा जान्छ। स्थानीय तह जे होस् अहिले अब समस्या त छ, स्थानीय तहमा नभए त होइन, किनभने मैले अघि पनि भने जनशक्तिको अभाव छ, त्यहाँ अब कर्मचारीको ढिला सुस्ती कुरा छ। अब भर्खर अघिल्लोचोटि त अब निर्वाचित बन्दीहरू अलिकति अब नयाँ नयाँ परे, अब अलिकति उमा त परे, अन्यलता परे, अब अलिकति यो वर्ष अलि जुन नयाँ निर्वाचन भएपछि त अब अलिकति यिनीहरूको गति बढ्ला नै भन्ने लागिरहेको छ। अब प्रदेशको पनि त एकदम ढिला ढाला नै भयो। अब जस्तो प्रदेशमै कर्णालीकै कुरा गर्दाखेरि तपाईँकै जिल्लाका अथवा जुन हिजोको कर्णाली हो, तपाईँले अघि इङ्गित गर्नुभएको हिजोको कर्णाली, जसलाई चाहिँ कर्णाली भन्नासाथ यसको अर्थ नै विकट दुर्गम अथवा गरिबी अशिक्षा भएको ठाउँ भन्ने अर्थ लाग्ने गरेको थियो, त्यही क्षेत्रका व्यक्तिहरूले कर्णाली प्रदेशको नेतृत्व गरेका थिए विगतमा पनि अहिले पनि प्रदेश सरकारमा, र प्रदेश सरकारले नै काम गर्न सकेन। किन गाह्रो छ त, मैले अर्को कुरा के भने, अर्को कुरा त्यहाँको बजेट कस्तो हुन्छ भने, अब अहिले कहिले जान्छ भने, अब यो बजेट यो हामीले जति बेला गर्नुपर्ने हो, कार्तिक मङ्सिर पुष माघ फागुनसम्म गर्नुपर्ने हो, त्यति बेला के भने हिउँ चिसो भइहाल्छ है। अब यो बजेट जानुपर्ने कति बेला भने असार साउन, अब साउन 1 गतेबाट जान खोज्छ बजेट, तर जाँदैन यो बजेट।
त्यो वर्षात सुरु भइहाल्छ. वर्षात सुरु हुने बित्तिकै फेरि चिसोयाम सुरु हुन्छ. हामीले त कर्णालीका मान्छेले के गर्छ भने वैशाख र जेठ, चैत वैशाख जेठ तिनवटा महिना मात्रै हो काम गर्ने हाम्रो. तर यी तिन महिनाभन्दा बढी बजेट खर्च हुने समय हो नि त. त्यही त भने तिनवटा महिनामा तिन महिनामा कसरी बजेट हुन्छ भने यिनीहरूको टेन्डर गर्नु कति लाग्छ, सामान ढुवानीमा कति. अहिले त देखिहाल्नु भयो नि, अब झन् अब विकास निर्माण कुरा छड कति बढ्यो, सिमेन्टको भाव कति बढ्यो, अन्य कति बढ्यो, तेल महँगो भयो, ठेकेदारहरूले समयमा भुक्तानी पाइरहेका छैनन्, समयमा फिल्डमा काम गर्ने मान्छे पुगिरहेका छैन. अब यो एउटा त अब यो हिजो कोरोना यो त कुरा आम कुरा भइहाल्छ. त कर्णालीको आफ्नै समस्या छैन. कर्णालीको आफ्नै समस्या भनेको हावापानीको समस्या, मौसम समस्या पनि हो, जनशक्ति त्यहाँ केपेबल जनशक्ति नजानु कारण पनि हो, त्यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन. तर त्यसलाई अब के भने त्यही ढङ्गले बजेटिङ पनि गर्नु पर्थ्यो. यसले अलिक चाँडो बजेट त्यहाँ पठाउने स्थानीय तहमा अलिक चाँडो. अब स्थानीय तहमा हिजो पनि के भयो भने भन्दा अघिल्लो सरकारले सानो बजेट पनि केन्द्रमै राख्यो. अब प्रदेशले पनि आफै गर्न खोज्यो भनेपछि सामान्यभन्दा 2-4 लाखको योजनाको सम्झौता गर्न पनि प्रणाली प्रदेशमा आउनु पर्ने भयो, सुर्खेतमा आउनु पर्ने भयो. यति गाह्रो भयो. अब यिनीहरूको दिमागमा अलिकति केही चेन्ज आएछ कि छैन मलाई थाहा छैन यो नयाँ अब उमा यही आर्थिक वर्षमा. तर हरेक कुरा यति गाह्रो, यति खर्चिलो भयो त्यो भनेपछि है एकदमै बजेट चुहाउड हुने, एकदमै खेर जाने, ढिलासुस्ती हुने, त्यसो भएकोले समस्या छ. अब अहिले तपाईँले यस वर्षको बजेटमा, जनार्दन शर्माले लिएर आएको बजेटमा, अर्थमन्त्री उहाँले ल्याएको बजेटमा देखेको ब्यालेन्स अथवा सन्तुलन चाहिँ के कुरामा हो? अब हामीलाई सबैभन्दा खुसी लागेको के हो भने एउटा सुरुङ मार्गको त्यहाँ एउटा उयो दिया छ है, परिकल्पना भनौँ अथवा त्यो बजेटभित्र पारिया छ. त्यो भनेको के हो भने त्यहाँबाट जुम्ला हुँदै अब यो यता यो यो मध्यपश्चिम मध्य पहाडी राजमार्गले पनि त्यसलाई उ गर्छ, यो पूर्व पश्चिम राजमार्गले पनि त्यसलाई छुन्छ. त्यसले के हुन्छ भने धाराले पनि जोड्छ, त्यसले मानसरोवरलाई जोड्छ. अब त्यो पर्यटक हिसाबले पनि त्यसले ठुलो हुन्छ. त्यो व्यापारिक हिसाबले पनि के हुन्छ भने बढी अब त्यो एउटा ठुलो केन्द्र नै हुन्छ. अर्को कुरा के भने अब हाम्रो स्याउ खेती छ, ओखर खेती छ, त्यहाँ सिमी खेती छ, त्यसको हिसाबले पनि त्यो एउटा एउटा केन्द्र जस्तो नै बन्छ. सुरुङ मार्ग हुने बित्तिकै तर बन्ला त त्यो सुरुङ मार्ग नै बन्द अब बन्छ होला, निर्माण त बन्छ होला. अब हामी आशा गराउनु, अब सरकारले ल्याउने त्यही हो कि अब त्यो जादु टुना गर्ने कुरा होइन, अब ल्याउने कुरा, अब डिपिआर गर्ने कुरा, अब त्यो बजेट छुट्याउने कुरा त्यही नै हो. अनि अब सिजा बजेटमा चाहिँ बजेटमा पैसाभन्दा ठुला त सपना धेरै बाँडिन्छ. अब कति कुरामा ढुक्क हो नि, कति कुरामा आशावादी हो नि, त्यो त हो, त्यो त अब बात आफ्नो पार्टीको सरकार भएको कारणले समर्थन गर्ने भन्ने कुरा होला. त्यो छ, त्यो छ, त्यो नभए होइन. त्यो अब एउटा कुरा अर्को कस्तो छ भने अब नाङमा गमबोडीबाट कालो पत्रीको कुरा छ, अब अर्को कुरा सिन्जाको एकीकृत विकास कुरा छ. अब यिनीहरू कति कारण हुन्छ अब त्यो अब कर्मचारीमा र नेताहरूमा भर पर्ने कुरा हो. तर पनि अहिले अलिकति आशा लाग्दो, अलि आशा लाग्दो हामीले देखाएको छौँ. बजेट पाउनु अथवा विकास जानु, बजेट गएपछि कार्यान्वयन हुने हुनुमा चाहिँ जनप्रतिनिधिका रूपमा सांसदहरूको तपाईँहरू जस्तो व्यक्तिको भूमिका चाहिँ के हुँदो रहेछ? अब अब अहिले त छैन, हेर्नुहोस् अब अहिले संसदमा गुनासो गर्ने मात्रै छ, अब केही छैन. अब हाम्रो गुनासो पनि तपाईँहरूले ठ्याक्कै बजेटको बेला मात्रै एक दुईपल्ट गर्नुहुन्छ. त्यो बजेटको लागि जुन किताबमा लेखिएको हुन्छ अमाउन्ट, त्यो गयो कि गएन, कति कारण भयो भनेर बिचमा चाहिँ बोल्नुहुन्न तपाईँहरू किन हो? नै एउटा त के हुन्छ भने अब बजेट अधिवेशन चल्दा अब यो दुईवटा अधिवेशन चल्ने हो होइन, एउटा हिउँदै अधिवेशन, एउटा अब यो बजेट अधिवेशन. तर सरकार विरुद्ध त कुरा उठाउनु जहिले पनि पाइन्छ. नै त्यो त हामीले अब हामीले जहाँ जहाँ फोरम हुन्छ, जहाँ त्यो मलाई ऊ हुन्छ, भेट हुन्छ, जहाँ छलफल हुन्छ, जहाँ हाम्रो त्यो सम्भव भएसम्म त हामीले जस्तो सुरुङ मार्गको कन्सेप्टमै तपाईँहरूले अहिले खुसी व्यक्त गर्नुभयो, यसको 3-4 महिनापछि सुरुङ मार्गको अध्ययनका लागि पैसा गयो कि गएन अथवा प्लानिङ सुरु भयो कि भएन भनेर कुरा उठाउनु हुँदैन. त्यो त्यो एकदम ठिक भन्नु, त्यो हामीले त्यसको मतलब पिछा गरिराख्नु पर्ने, त्यसलाई अब उगाइराख्नु पर्ने हो, गर्नुपर्छ त्यो. तर अब तपाईँहरूको जिम्मेवारी कानुन निर्माण, अरू अरू कुरा व्यवस्थापिकाको मेम्बर भएको कारणले अरू जिम्मेवारी छ भन्ने हिसाबले पनि भ्याउनु हुँदैन. नै नै अब के हुन्छ भने एउटा कुरा त के हुन्छ भने अब यो कार्यपालिकाको कुरा, व्यवस्थापिक कुरा अब अलग अलगै हो होइन. हामी त अब व्यवस्थापिक
एउटा सदस्य भावनाले हामीले अब जनताको समस्या उठाउने हो. त्यसको अब पछा अब के भन्छौँ त्यसको कार्यान्वयनको कुरा अब हामी अब अलिक बढी कार्यपालिका नै अलिक बढी जिम्मेवारी हुने भावनाले अलि हामी उसले नै अब गरिहाल्ला गर्छ होला भन्ने कुरामा अब त्यो भन्नु पनि त अस्वाभाविक त होइन. तर हाम्रो पनि त्यो दायित्व हो, त्यो दायित्व हो, दायित्वमा अब हामी चुकिया छौँ, त्यो महसुस भइरहेको छ. बजेट निर्माण गर्दाखेरि चाहिँ के हेरिँदो रहेछ, के आवश्यकता छ भन्ने कुरा चाहिँ कसरी अध्ययन गरिँदो रहेछ, कसरी खोजिँदो रहेछ, तपाईँसँग कसैले सोध्यो कि सोधेन बजेट बनाउँदाखेरि तपाईँको जिल्लामा के छ समस्या, तपाईँको निर्वाचन क्षेत्रका जनताले के अपेक्षा गरेका छन् भनेर गरेका थिए. गरे त्यो हामीलाई अब त्यो त्यति बेला चुनाव थियो, तपाईँहरू अब जिल्लाको मलाई आवश्यकताहरू के छन् अब सम्बन्धित मन्त्रालयलाई लेखेर दिनुहोस् भनेको थिएँ. हामीले लेखेर दिएका थियौँ, लेखेर दिएका थियौँ. केहीमा यो यसपटकको कुरा भयो, चारवटा बजेट तपाईँले भोगिसक्नुभयो. चार एउटा बजेट त अब उसले नै अब त्यो अध्यादेशबाटै आयो के आयो अब त्यो उयो थिएन. अघिल्लो तिन वर्ष तिनवटा बजेट त हेरिसक्नु, तिनवटा बजेटमा पनि तपाईँले सोध्यो नै त्यो के मन्त्रालयले सोधेको थिएँ, सोधेको थिएँ तर सोध्ने तर योजना नपर्ने त्यस्तो हुन्छ. अहिले पनि कतिपय सांसदहरूले गएर मन्त्रीलाई थर्काउने, मन्त्रालयमै गएर खै हामीले भनेको, हामीले मागेको बजेट, हामीले भनेको योजनामा बजेट पारेको खोइ भनेर हप्की धप्की गर्नुपर्ने अवस्था रहेछ. यो छ भनेपछि सांसदले भनेर मात्रै पनि बजेट कुन स्वार्थका कारण अथवा कुन आवश्यकताका कारण छुट्टिँदो रहेछ भन्ने तपाईँले महसुस गर्नु. अब त्यहाँ अहिलेसम्मको अनुभव के छ भने एउटा कुरा त के भने अब यहाँ अब सरकार हामीले त के सोचेको थियो भने अब नेकपाको सरकार भनेपछि अलि एउटा दीर्घकालीन सोचको सरकार बन्ला, एउटा बलियो सरकार बन्ला, दुई तिन नजिकको सरकार बनिसकेपछि त्यही ढङ्गले एउटा दीर्घकालीन प्लान बनाउला भन्ने थियो. तर त्यसो भएन. त्यसरी कस्तो हुँदो रहेछ भने अब सरकार मतलब यस्तै मतलब छिनछिनमा बल्ली राख्ने, छिनछिन बल्ली त मन्त्री बल्ली राख्ने, मन्त्रीका स्वार्थहरू बाजी राख्ने, कर्मचारीको स्वार्थ बाजी राख्ने, है अब त्यसैमा पनि अब विभिन्न अब बिचौलियाहरूको स्वार्थ बाजी राख्ने. त्यसो भए हुनाले अब यो यहाँ एउटै मात्र कहाँ छैन, यहाँ बजेट भन्ने कारण विभिन्न ढङ्गले अब हामीलाई पनि अलिअलि अब जिल्लाका समस्याहरू पनि अब हामीले त भन्ने भइहाल्यौँ. अब हामीले भनेर मात्र त्यहाँ हुँदैन. तपाईँ त गुनासो गर्ने सांसदकै रूपमा परिचित हुनुहुन्छ नि, बजेटमा आफ्नै पार्टीको सरकार बनिरहँदा तपाईँ यो कार्यकालभरि त तपाईँकै पार्टीको सरकार छ कुनै न कुनै हिसाबले, नेकपाको हुँदाखेरि पनि गठबन्धन हुँदाखेरि पनि, र तपाईँ आफ्नै पार्टीको सरकारले ल्याउने बजेट आउनुभन्दा अगाडि पनि तपाईँ गरोस्ट्रोमा बोल्नुहुन्छ, बजेट आइसकेपछि पनि गुनासो गर्नुहुन्छ, गुनासो गरिराख्नु पर्दो रहेछ. नहीं त्यो त गरिराख्नु पर्दैन, यिनीहरूले त एकचोटि भनेर हुँदैन, एकचोटि भनेर हुँदैन यिनीहरूलाई त. खास समस्या कहाँ देख्नुभयो तपाईँले प्रधानमन्त्रीमा? हरेक जसो यतिखेर शेरबहादुर देवा मात्रै नभनौँ, हिजो केपी शर्मा ओली अथवा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि अथवा माधव कुमार कोही पनि प्रधानमन्त्रीमा समस्या हुँदो रहेछ कि राष्ट्रिय योजना आयोगले नै समस्या पार्दो रहेछ कि अथवा संस्था भनेको सरकार जो स्थायी सरकार छ एउटा संस्थापन भनौँ न त्यसमै समस्या रहेछ, समस्या कहाँ हुँदो रहेछ? अब समस्या एउटा मात्र भन्दा छैन, जस्तो तपाईँले अघि सुरुमा हामीले कुरा गरेका थियौँ, एउटा प्याकेजकै रूपमा जानुपर्छ अथवा विशेष अधिकार बजेटमा हुनुपर्छ दुर्गम क्षेत्रका लागि अथवा पिछडिएको क्षेत्र. विशेष अधिकार भनेर पनि हुँदैन, विशेष अधिकार किन हुँदैन भने अब एउटा संहितामा गइसकेपछि पैँसो स्थानीय तहमा गइरहेछ, प्रदेशमा गइरहेछ. अहिले अब फेरि विशेष अधिकार भनेर छुट्टै, हिजो एकचोटि संहिता नहुनुभन्दा अगाडि किन्ने शासन प्रणाली जति बेला थियो त्यति बेला अब त्यो विशेष अधिकारको कुरा उठ्थ्यो, ए एउटा प्याकेजको कुरा उठ्थ्यो. अब अहिले के हुन्छ त भने स्थानीय तह छ, प्रदेश के प्रदेश छ, यसलाई मन्दकी ढङ्गले बजेट मन्दकी भनेको के भने त्यहाँ अरू ठाउँ हेरेर यहाँ त कस्तो हुन्छ, दामासीको दल पठाउनु चल्नु हुन्छ. एउटा त हामीले बजेट के भन्छ भने जनसङ्ख्याको आधारमा चाहियो भने तराईतिरको मान्छेहरू जहाँ आबादी बाक्लो छ त्यहाँका प्रतिनिधिहरू मलाई आवाज उठाइरहेका हुन्छन्। अब हामी जनसङ्ख्या त छैन, हाम्रो त भूगोल छ फेरि, होइन भूगोल एकदम टाढा छ, होइन टाढा पनि छ एउटा कुरा, अर्को कुरा के भने त्यहाँ जाने बेलासम्म महँगी पनि यहाँको भन्दा दोब्बर तेब्बर भइसकेको हुन्छ, है
त्यसै भावनाले यी कुराहरूमा अब यो सरकारले ख्याल गर्नुपर्ने नायक झन् उस्तै छ। हेर्नुहोस् अब प्रधानमन्त्रीले त अब धेरै चासो अब कोही प्रधानमन्त्री कस्ता हुँदैछ भने अब बजेटमा अलिकति धेरै चासो राख्ने हुँदा रहेछन्। अब यहाँ एउटा कुरा हुन्छ प्रधानमन्त्री कस्ता हुन्छ भने अब फेरि अब यहाँ गठबन्धनको सरकार भयो त्यसमा पनि अब उनी नजिकका मान्छेहरूले उनलाई अलिकति प्रभावित पार्ने मान्छेहरूले पनि बढी बजेट लिने देखियो। अर्थमन्त्री नजिकका मान्छेले पनि बढी प्रभावित बनाउने त्यहाँ बजेट जाने देखियो एउटा कुरा। अर्को कुरा के छ भने अब मन्त्री मिलेर पनि अब बजेटहरू हाम्रो मन्त्रालयबाट यति यति पारिदिउँला त्यो मन्त्रालयबाट यति यति पार भनेर पनि त्यहाँ आफू मन्त्री मिलेर पनि बजेटहरू जाने देखियो। त्यहाँ कर्मचारीहरूको झन् त झन् खेल्ने भइहाले है। अब त्यो सँगसँगै कस्तो हुन्छ भने अरू बजेटहरूमा पनि अब यो केही बजेटहरू कस्तो हुन्छ भने अब बजेट बनाउँदा नै अब बिचौलियाहरूको चलखेल सुरु भइहाल्छ। बिचौलियाको चलखेल सुरु हुन्छ कस्तो कस्तो बिचौलियाहरू भनेपछि ठ्याक्कै त्यहाँ अब मानव कस्तो हुन्छ भने मानव यही भइहाल्यो नि अब मल ढुवानीको कुरा आउँछ भोलि अब इन्डक्सन चुलोको कुरा आउला अब के अरे अब यो अन्य ठेकापट ठुला ठेकापट्टा कुराहरू आउलान् अब के अरे राष्ट्रिय गौरव योजनाहरू आउलान् त्यसमा ठुलो चलखेल हुन्छ धेरै गाह्रो हुन्छ। ठेकापट्टामा पनि बढी जसो त जनप्रतिनिधि सांसदहरूकै सहभागिता रहँदो रहेछ होइन? नै सांसदहरूको सहभागिता होइन त्यहाँ कस्तो भने ठेकदारहरू पैसा अब उनीहरू टन्न पैसा भए नाताले सांसद भएका हुन् क्या। सांसद भएर ती ठेकदार भएका होइनन् कि ती टन्न पैसा भएर ठेकदार जो पैसा भएर उनी सांसद भएका हुन् कि थप मतलब प्रभावित बनाउनलाई नत्र भने सांसद सांसदहरूले चलखेल हुँदो रहेछ भन्नै परेन त्यहाँ चलखेल गर्न पाइँदो रहेछ। चलखेल गर्नलाई त उनीहरू सांसद भएका छन् नि त त्यहाँ नपुगेर त्यो पैसाले नपुगेर थप कमाउनु पर्यो अथवा थप यताउता गर्नु पर्यो भनेर फेरि सांसद या त देखिराखेकै छौँ नि। ठेकादार नभएकाहरू जो सांसद छन् ठेकादार नभएका उनीहरूलाई चाहिँ अब उसले गाह्रो छ गाह्रो छ। अनि जस्तो तपाईँले संसदमै भन्नुभएको थियो भ्रष्टाचार चाहिँ कमिसनखोरहरू बजेट आउन साथ सबैभन्दा बढी खुसी हुनेहरू भए हो त भइहाल्यो नि उनीहरू। बजेट त हरेक वर्ष आउँछ तपाईँले ठ्याक्कै यो बजेट आउँदाखेरि यो कुरा निकाल्नुको अर्थ यो बजेटमा चाहिँ कमिसन खानेहरूलाई सजिलो छ कि छ छ छ टन्न छ टन्न छ हरेक बजेटमा सजिलो हुन्छ कि यसमा अझ हरेक बजेटमा सजिलो हुन्छ हरेक बजेटमा। यो कस्तो हुन्छ भने यो त रेगुलर प्रक्रियै भयो होइन। यो कस्तो हुन्छ भने जस्तै यो बजेट यस्तो हुन्छ कि एक भाँडोमा हालिसकेपछि त्यो नसा नसामा जाने बजेट छैन क्या। यो यो बजेट कस्तो छ भने ढिक्का ढिक्का राख्ने छ नि ढिक्का ढिक्का छ एउटा ढिक्का छ त्यो ढिक्का ढिक्काबाट उनीहरूले त्यो मतलब कताबाट यो ढिक्काको कति भाग लिने। अब यहाँ कस्तो हुन्छ भने मानौ स्थानीय तहमा जाने भयो भने त सिधै स्थानीय तहमा गइहाल्यो नि यिनीहरूले कहीँ चलखेल स्थानीय तहमा गएर चलखेल त गर्लान् होइन। सातवटा प्रदेशमा गयो प्रदेशमा जाने बेलासम्म यिनीहरू कहीँ चलखेल हुन पाउँदैन नि प्रदेशमा गएपछि चलखेल गर्लान् होइन नगर्ने त होइनन् त त्यहाँ त्यही स्तरको चलखेल बिचौलिया हुन्छ प्रदेशमा त्यही स्तरको बिचौलिया हुन्छ। अब त यहाँ त जो अब प्रधानमन्त्रीको कार्यक्रम रोजगार कार्यक्रम के अरे ऊ राख्ने बजेट हुन्छ के अब खरिदका कुराहरू होलान् अर्का कुराहरू होलान् त्यति बेला त मान अब कृषिसँग ऊ गरे देखिहाल्नु भयो नि कृषि बजेट त ठुलो आयो नि देख्नुभयो तर त्यो बजेट फेरि के हुन्छ भने त्यो कहाँ त्यो तल जाने बजेट छैन क्या। त्यो कृषिमा त्यस्तै धेरै आयो कृषिलाई प्रायोरिटी इन्डक्सन चुलोको लागि त्यो तल वडामा जाने बजेट छैन थुप्रै स्टार्टअप उद्योग भनेर थुप्रै बजेटहरू छुट्याइएको छ शीर्षकहरू होइन स्टार्टअपमा चाहिँ कसले खाने पैसा भन्नेमा पनि शङ्का होला तपाईँलाई त्यो त भइहाल्छ नि त्यो अहिले त झन् एकदम यति मलाई हिजो आज देख्नु भएको छ नि एउटा सचिवले सिंहदरबारको सबै कुराहरू एक्सपोज गरिदिएको छ नि एकदमै रियली कुरा हो एकदमै रियली कुरा हो अहिले। अब तपाईँहरूको सरकार छ तपाईँहरू सांसद हुनुहुन्छ नागरिकले जनताले मतदाताले तपाईँले पठाएका छन् तपाईँहरूलाई पठाएका छन् रोकिदिने चाहिँ कसले यो सरकार हाम्रो कहाँ छ नि जनताको सरकार यहाँ छैन नि जनताको सरकार भए पो हुन्छ त यो त बिचौलियाहरूको सरकार छ दलालहरूको सरकार छ यो त कमिसनखोरहरूको सरकार छ भ्रष्टाचारीको सरकार छ नि त यहाँ कहाँ जनता सरकार छ र हाम्रो सरकार छ त यो पाँच दलीय गठबन्धनको सरकार होइन यो होइन यो त खालि यो मन्त्री बनाउनलाई मात्र यो मन्त्री बनाउनलाई प्रधानमन्त्री बनाउनलाई खालि त्यस यो चाहिँ बिचौलियाहरूले सङ्गठित गरिदिएको एकदम एकदम एकदमै यो अहिले पनि यति चुहावट हुन्छ यति चुहावट हुन्छ हेर्नुहोस् अहिले त यस्तो चुहावट छ कि त्यो सोचे भन्दा धेरै छ हेर्नुहोस्
त्यो विपक्षी दलले चाहिँ परमादेशी सरकार भन्ने गरेको छ, तपाईँ सत्तारूढ पार्टीकै व्यक्तिले चाहिँ बिचौलियाको सरकार भन्नुभयो, मेल खायो कि कतै? नै अब परमादेश भन्ने अलग कुरा हो, उनीहरूको उनीहरूको त्यति मतलब उसले नै अब औडाले दिसले त्यसो भने हुँदैन परमादेश, तर खासमा चाहिँ बिचौलियाहरूको सरकार, खासमा बिचौलियाहरूको कमिसन, जनताको सरकार चाहिँ कसरी भन्छ त? मलाई लाग्छ यो अलिक टाइम कुद्नुपर्ने हो कि त्यो टाइम मैले अहिले देखाएको छैन, त्यो चाँडै आउला जस्तो लाग्दैन मलाई। अनि निर्वाचन हुन्छ, निर्वाचनबाट तपाईँहरू पार्टीको एजेन्डा लिएर मतदातासँग जानुहुन्छ, निर्वाचनको समयमा मत माग्नुहुन्छ, हामी यस्तो काम गर्छौँ भन्नुहुन्छ, त्यो विश्वासमा मतदाताले तपाईँहरूलाई जिताएर पठाउँछन्, तपाईँहरू नै पार्टीका व्यक्तिहरू सांसदहरू मिलेर सरकार बनाउनुहुन्छ, पिक्चरमा त त्यो देखिन्छ नि त, तर त्यहाँभित्र त्यसको मर्ममा बिचौलिया कसरी पुग्दो रहेछ? अभोइड गर्न नसक्या बिचौलियाहरूलाई बार लगाउन थाहा पाऊ, त्यो त अब हामी अब यहाँ त यो यस्तो छ, हेर्नुहोस् अब यो मतलब यो नेटवर्क तपाईँ हामीले अब यो भर्खर आएको प्रतिनिधिले कहाँ थाहा पाउनु भने, त्यो त अब ऊ त उसलाई के भने अब खाता लाउँदै र उसलाई सम्मानित हुँदै ठिकै हुन्छ, अब त्यो नेटवर्कको त अहिले सहीले कहाँ थाहा पाउँछ, त्यो नेटवर्क हामीले सजिलै अब थाहा पाउने नेटवर्कै होइन कि, हामी त कस्तो भने कि हामी व्यवसाय गरेका मान्छेहरू, लामो समयसम्म कर्मचारी भएका मान्छेहरू, लामो समय नेतृत्व गरेका मान्छेहरूले नै थाहा पाउँ, उनीहरू के हुन्छ भने त्यहाँ अब उनीहरू उठ्नै नसक्ने त्यहाँ फँसिसकेका हुन्छन्, हेर्नुहोस् है, अब न अब देखिराख्नु भयो भने अब बालेन आएका छन्, बालेनलाई कति गाह्रो छ, अब बालेनलाई धेरै गाह्रो छन्, धेरै गाह्रो छ उनलाई, अब दुई चार दिन त टाइफाई गर्लान्। तपाईँले भनेको हामी जनप्रतिनिधि जो पार्टीका व्यक्तिहरू हौँ र पनि गाह्रो छ, त्यसैले स्वतन्त्रलाई गाह्रो छ भन्नु हामीलाई पनि, अब हामी त एक ढङ्गले आयौँ है, नत्र भने हामी पनि कसरी आएका हुन्छौँ भने हामी कर्मचारीको चन्दाबाट आएका हुन्छौँ, कुनै साहु महाजनको चन्दाबाट आएका हुन्छौँ, कहीँबाट ऋण लिएर आएका हुन्छौँ, कहीँ न कहीँ मतलब घर धौडिराखेर कहीँ न कहीँ त हामी यत्रो खर्चिलो छ नि चुनाव त, अब जनताको छोराले कहाँ जित्छ भने चुनाव कोही अब बाद मात्रै जित्ने होइन, ऋण बोकेर आइरहेका हुन्छौँ उसको मतलब कहीँ न कहीँ हामीलाई त प्रभावित बनाउने ढङ्गले मान्छेहरू त गरेकै हुन्छन् त, हामी त्यतिकै आया हुँदैनौँ क्या, कोही कोही मान्छे आउलान् चुनाव जितेर, नत्र भने कहीँ न कहीँ प्रभावित भएर आउनै पर्छ त्यसले, किनभने चुनाव खर्चिलो छ, या त कर्मचारीको उसले भने मान्नुपर्छ, या त बिचौलियाको भने मान्नुपर्छ, मन जितेर मात्रै मत पाउन गाह्रो छ, मन जितेर मात्र गाह्रो छ धेरै, अब केही त सबै त त्यस्तो न केही त एकदम कम कम पर्सेन्टमा मन जितेर आउने हो, नत्र भने त अब खर्च अब अहिले के गर्नुहुन्छ, कायका त यति महँगो छ, जनता उस्तै महँगो छ, कहाँ अब कुनै छाड्नुहोस् न भने यत्रो खर्च जनताको सवाल कहाँ सक्छ भने सक्दैन, त्यति बेला अनि त्यो कार्यकर्ता महँगो छ, जनता पनि महँगो छ भनेपछि तपाईँहरूले चुनाव जितिसकेपछि त जिम्मेवारी पनि सक्यो नि होइन, चुनाव जित्ने बेलै त्यो खर्च गरिसकेपछि कस्तो हुन्छ भने यो अब एकचोटि जितेपछि अब 20-25 वर्ष ऊ बहाल हुने भएको भए त हुन्थ्यो, 5 वर्ष फेरि चुनावमा जानै पऱ्यो फेरि, होइन त्यसले पनि त मान्छेलाई, तर 5 वर्षको जति अवधि हुन्छ नि त्यो अवधिका लागि त तपाईँहरूले चुनावकै बेला खर्च गरिसक्नु भएको हुन्छ, अनि चुनाव पछि 5 वर्षसम्म तपाईँहरू जनतामा त नगए पनि हुँदो रहेछ नि यो हिसाबले त, अब त्यो जनता भाजमा नजाने भन्ने त होइन, किनभने यो आफ्नो कारणले जानु पर्यो, अब किनभने अब त्यो के के मान्छे त होला नहुने होइन, नत्र त भोट त अहिले तपाईँको अनुसार प्रिपेयर जस्तो भयो नि होइन, अब त्यो त्यही त भने खालि कस्तो हुन्छ भने अब झिन्न त उनीहरूले झिन्ने हो, तर पनि आफूले झिन्नलाई त कोसिस त गर्नुपर्छ त त्यहाँ, होइन आफूले झिन्नलाई त अब कहाँबाट पैसा ल्याएर हुने हो, कहाँबाट कसलाई अब मतलब घुप्रेचोटी परेर हुने हो, कसलाई ऊ गरेर हुने हो, चित्त बुझाएर हुने हो, त्यसो गर्ने बेला त अब चुनाव जित्नै पर्छ भाइ, तपाईँ त कुनै पार्टीको व्यक्ति हुनुहुन्छ, अरू व्यक्तिहरू पनि पार्टीबाटै लडान् अथवा स्वतन्त्र लडान्, ती सबैका आफ्ना विचार हुन्छन्, त्यो विचार राजनीतिसँग जोडिएको एजेन्डा भनेर त्यहाँ जान्छ होइन, हामी यो एजेन्डामा काम गर्छौँ अथवा हाम्रो विचार यो हो, हाम्रो दर्शन पार्टीको घोषणापत्र यो हो, तपाईँहरू कम्युनिस्ट पार्टीका व्यक्तिहरूले कम्युनिस्टको कुरा वामको कुरा लिएर जानु होला, कङ्ग्रेस पार्टीकाले कङ्ग्रेसको कुरा लिएर जालान्, त्यहाँ त्यो विचार एजेन्डा राजनीतिक दर्शनको कुनै मानव, अब मैले मानव यो नियमै किपाको उदाहरण दिएँ, नियमै किपा अब आफ्नो घोषणापत्र लागू गर्नलाई गर्छ त उसले धेरै ठाउँ जित्छ त, घोषणापत्र नहुने त होइन नि त, हुन्छ हाम्रो पनि हुन्छ,
घोषणापत्र भएका मान्छे जित्छन् त, घोषणापत्र मात्रै भएर कहाँ जित्छन् त मान्छेहरू? घोषणापत्र भएर जित्ने भए त मान्छेहरूले विवेकशील पार्टी के हामी अब एकचोटि के नगर्छौँ भनेर के गरेर आएको थिएँ नि त, सके त सक्दैनन् क्या? कहाँ घोषणापत्रले मात्र काम हुन्छ नि त, त्यो घोषणापत्र सँगसँगै अब धेरै पत्रहरू चाहिन्छ त्यहाँ। अनि पार्टीको नाममा लगाइएका वाम कम्युनिस्ट अथवा कङ्ग्रेस डेमोक्रेट जे जे भने पनि व्यवस्था अनुसारले राजनैतिक दलहरूले जे जे कुरा स्वीकार गरेका छौँ भने पनि अथवा हामीलाई यसरी हामीले आफूलाई यसरी परिवर्तन गरेका छौँ भने पनि चुनाव जित्नका लागि त्यो कुराले कुनै मायने राख्दैन होइन? धेरै राख्दैन, धेरै राख्दैन त्यो त्यो चुनाव जुन घोषणापत्रले धेरै मायने राख्दैन, राख्दै राख्दैन। प्रभाव पैसामा हुनु पर्यो, प्रभाव पैसा पनि चाहिन्छ, अलि संख्या पनि चाहियो, अब उनीहरूको तलब पनि चाहिन्छ, बेस पनि चाहियो, त्यो सबै चाहिन्छ नि। त्यो सेटिङ अरू अरू केही सेटिङ थप चुनावमा सेटिङ भन्नाले अब तल त अब धेरै ठुलो सेटिङ त हुँदैन, तर आफ्ना आफ्ना मतलब को कोलाई ल्याउने भन्ने त त्यो सकिँदो रहेछ। माननीय कसलाई ल्याउने है, कहाँ कहाँबाट कसलाई ल्याउने? अब यस्तो बेलामा के हुन्छ भने सबै ठाउँ त अब उनीहरूले सक्दैनन् सेटिङ गर्न, तर केही केही कुरामा सेटिङ गरेर त्यहाँ मन्त्रीको बनाउने फलानुकोमा अब हिजो आज मात्र अलिअलि उभाव न त, अब त फेरि सुरु भइसक्यो। हेर्नुहोस् के भने ऊर्जा मन्त्रीको भन्ने अर्थमन्त्री हिजो आज देखिराख्नु भएन, ज्ञानेन्द्र कार्कीलाई डोनरहरूले अर्थमन्त्री बनाउनु पर्ने भयो भनेर प्रस्ताव गरिसके नि, त्यस्तै ऊर्जा मन्त्री कसलाई बनाउने, अर्को कुना यिन तलबाट को आउने, त्यो त करिब करिब त बनाउँछ। हेर्नुहोस् खेल हाम्रो देशभित्र हुन्छ कि बाहिर? दुइटै हुन्छ, दुइटै खेल हुन्छ, बाहिर त्यो बाहिर। अब त्यो खेल्ने त खेलाडी त हामी त हौ त, अनि खेलाउने पो हो त भयो त, अनि तपाईँहरू त गोठी मात्रै हुनु पऱ्यो। त्यो हो, त्यो हुन्छ एकदम, खेलाडी त अरू नै भयो। अब त्यो त हुन्छ, देखिहाल्नु हो नि हिजो आज अलिकति अलि स्थिति त्यस्तो राम्रो छैन। मैले जुन अब यो बिचमा अब छिमेकी देशहरूको भनौँ उता पश्चिमा देशहरूको जुन एकदमै देखिराख्नु भएको छ नि, अमेरिकी भ्रमण बढाएको छ, नै त्यो त एकदमै बढाएको छ, एकदमै बढाएको छ। अब चुनाव पनि नजिकैदैछ भनिन्छ, सम्भवतः मङ्सिरतिर चुनाव गर्नु पनि पर्छ होला, 5 वर्ष पुरा भएपछि चुनाव गर्नुपर्ने यो सरकारको दायित्व हो। चुनावको मिति घोषणा भएको छैन, स्थानीय तह निर्वाचनको कुरा गर्ने हो भने स्थानीय तह निर्वाचनको मिति घोषणा भइसकेपछि लामै समयसम्म गठबन्धन गर्ने नगर्ने भन्ने विषयमा चाहिँ लडाको चलिरहेको थियो दलहरूको। यसपटक निर्वाचनको मिति घोषणा नहुँदै गठबन्धन चाहिँ गरेरै जाने भनेर दलहरूले मजाले बोल्दै हिँडिरहेको सुनिन्छ। यो गठबन्धनमा पनि त्यस्तै हो, रुचि अरू कसैको, यहाँका दलहरू गोठी नै बनायो त्यो त हुन्छ, त्यो त हुन्छ। त्यसभित्र अब यहाँ हामीले आफ्नो फाइदा पनि हेर्ने भयो, उनीहरूले आफ्नो फाइदा पनि हेर्छन्, बाहिरबाट हेरिहाल्छन् नि। अब बाहिरबाट अब उता उत्तरले वर्षकै यो वाम गठबन्धन त उसले कोसिस गर्छ नि त, उता साउथले पनि त्यही कोसिस गर्छ, उता पश्चिमले पनि आफ्नो कोसिस त गर्छ। अब हामीले आफ्नो अब फाइदा कता हुन्छ? अब यहाँका पार्टीहरूलाई अलि हाबी हुनु खोज्यो भने होइन, अब उनले कता कसो हुँदा हामी आफूलाई फाइदा हुन्छ? मलाई यो त चल्छ, यो चौतर्फी चल्छ। हेर्नुहोस् म अहिलेको त्यो बजेटमा फर्केँ, जस्तो तपाईँले भन्नुभएको थियो मन्त्रीहरूको कर्मचारी बिच सेटिङ हुन्छ, यसपटक यहाँ हाल्ने भन्ने कुरा गर्नु भने, नेकपाको सरकार हुँदाखेरि त्यतिखेर केपी शर्मा ओलीको गृह जिल्लामा बजेट धेरै थुप्रियो, धेरै गयो भनिएको थियो। यसपटक शेरबहादुर देवाको जिल्लामा धेरै, प्रधानमन्त्री शेरबहादुर देवाको जिल्लामा धेरै बजेट गएको भनेर गुनासो गरिएको छ। यो प्रधानमन्त्रीले आफ्नो रुचिअनुसार आफूले चाहे जति ठाउँमा बजेट विनियोजन गर्ने, बचेको चाहिँ अरू जिल्लामा भाग पर्दो रहेछ तपाईँको अनुभव? यो त यो पछिल्लो अवस्थामा स्थानीय तह के अरे संहिता आइसकेपछि अझ कम भयो, हेर्नुहोस् न त त्योभन्दा अगाडि धेरै गाह्रो हुन्थ्यो है। अब अहिले त के छ भने हामी मन्त्री हुँदा पनि नहुँदा पनि स्थानीय तहमा त बजेट जान्छ नि, हामी मन्त्री हुँदा पनि नहुँदा पनि प्रदेशमा त बजेट जान्छ होइन। त्यो किनभने एउटै ऊ बनाएको छ नि त, सञ्जाल बनाएको छ नि त होइन, नेटवर्क छ नि। अब रहेको बजेट त यिनीहरूले अब मनमान त गरिहाल्छन्, अब बाँकी रहेको बजेट कहाँ कहाँ अब अलिअलि अब जो अलिअलि जाँदा ठुलो डल्लो चाहिँ बचेको धुलो चाहिँ बाँकी जिल्लामा सर्ने, त्यस्तो गरिहाल्छन्। तपाईँले संसदमा चाहिँ एमालेलाई हात चाटेको भनेर आरोप लगाउनु भएको थियो, यो भालुको उदाहरण दिएर त्यसपछि फेरि कटाक्ष तपाईँले प्रतिक्रिया पनि पाउनुभयो होला, संसदमा किन यस्तो छेडखानी
चल्छ कस्तो हुन्छ भने एउटा त यो बजेटमा रचनात्मक भन्दा पनि अलिकति कस्तो हुन्छ भने अब थोरै व्यङ्ग्यात्मक पनि हुन्छ. अरू के भने मतलब कस के भन्नेलाई औडा जस्तो यो भाषा भनेदेखि नभन्ने अब हिजोदेखि अब आफूले गर्दै आएको बजेटमा अरूको हालिमुहाली हुँदा त एकदमै एउटा पीडा आक्रोश हुन्छ नि त्यो पेस भइरहे त्यसरी मलाई व्यक्त भइरहेको थियो क्या त्यहाँ मान्यज्यूहरू अथवा प्रतिपक्षका साथीहरू. अनि मलाई त्यो यसको रचनात्मक भन्दा पनि अब हुन पनि अब हिजो नेकपाले बजेट ल्याउँदा पनि अब नेपाली कङ्ग्रेस त्यसरी नै पेस हुन्थ्यो उसलाई पनि कस्तो हुन्थ्यो साँच्चीकै आफूलाई भालु जस्तै ठान्थ्यो क्या उसले पनि हात चाटेरै ऊ गर्थ्यो हामी धारे हाल लगाउँथ्यो नेकपालाई. अहिले पनि कस्तो छ भने ठ्याक्कै उल्टो भएको छ क्या. अब अहिले यस्तो बेला कस्तो हुन्छ भने यो जति बेला भालुले त्यसरी हात चाटिरहेको बेलामा जिस्काउनु हुँदैन क्या अलिक टाढैबाट झम्टिनु खोज्छ क्या यो भनेको मतलब के भने अहिले एमाले नचलाऊ हात चाटिसकेको बेलामा हाम्रो मन्त्रीहरूलाई हाम्रो सत्तापक्षको साथीहरूलाई यति बेला नचलाऊ. तर यो चाहिँ जस्तो कर्मकाण्डी मात्रै होइन यो छलफल जस्तो तपाईँले अहिले एकदमै सही एकदम कर्मकाण्डी बजेट कसरी छानिन्छ थाहा छ बजेट कसरी बन्छ त्यो पनि तपाईँले मर्म पनि थाहा भइसक्यो गुह्य गुरु भन्छ नि त्यो सबै थाहा भइसक्यो. खालि के हो भने खालि के हो भने अहिलेको हुन त अहिलेको मन्त्री अक्जुटी हुँदैनन् अब अहिलेको अलिकति यिनलाई अब यसरी ठुकठाक पारेपछि आउने बजेटमा अलिकति केही मतलब सुधार छन् कि भन्ने मात्रै हो. तर अहिलेको बजेटमा हामीले जति कराए पनि त्यो फुल स्टप लसुदेखि केही चेन्ज हुँदैन. अनि बोल्नु चाहिँ बाहिर यसो भाइरल हुन सकिन्छ कि भनेर भाइरलको लागि मात्र होइन त्यो संस्कार छ अब के गर्नुहुन्छ संस्कारै छ त्यो एक रुपियाँ परम्परा छ मन्त्रालयको बजेट सर्लक्क घटाएर एक रुपियाँले मन्त्रालय चलाउनेवाला प्रस्ताव के हो त्यो त बेकार कुरा हो. त्यो एउटा हिजोको एउटा के भन्ने परम्परा हो जो प्रतिपक्ष प्रतिपक्षले नचलाए के हुन्छ त्यो छोड्दाखेरि मिल्दैन कसैले तपाईँहरू त अहिले सत्तामा हुनुहुन्छ तपाईँले त्यो गर्नुहुन्न भोलि तपाईँ पनि प्रतिपक्षमा हुँदाखेरि तपाईँको पार्टी प्रतिपक्षमा हुँदाखेरि तपाईँहरूले पनि त्यही संस्कार नै यो संस्कार हटाउनुपर्छ परम्परा किन चाहियो भने आवश्यक छैन यो हुने के होइन खालि के भने प्रतिपक्षले के गर्ने प्रतिपक्षी त हुने त अब हाउस सदन भने त प्रतिपक्षकै न हो प्रतिपक्षले त यहाँ भएन ऊ भएन यसो भएन उसले त अर्कोचोटि चुनाव त झिन्नु पर्यो त. संसदमा सिरियस बहस चाहिँ केमा हुन्छ त खास सिरियस कुरामा बहस चाहिँ के कुरामा हुन्छ त सिरियस विषय सिरियस शून्य समयमा मनको कुरा बोल्ने हो सांसदहरूले. अब मनको कुरा भन्दा पनि शून्य समयमा के हुन्छ भने आफ्नो जनतासँग जोडिएका आफ्नो जिल्लासँग जोडिएका अब जनता जिल्ला भनेपछि त अब सबै आइहाल्यो नि जोडिएको टच भएका कुरा त्यहाँ जो पीडाहरू छन् त्यहाँ उहरू छन् त्यो त हाख्ने हो. अब अरू अब विधेयकहरू आउँदा विधेयकमाथि अब हुन विधेयकमा पनि अब धेरै ऊ त हुँदैन विधेयक पनि सरकारले लिएर रेडिमेड आउँछ रेडिमेड आएपछि त्यसलाई नै जति छलफलको अवस्था अलिअलि तलमाथि त हुन्छ तर नत्र भने हुँदैन करेक्सन हुने केही पनि होइन जे ड्राफ्ट तयार हुन्छ त्यो जस्ताको जस्तै पास हुन्छ बिचमा अलिकति बोल्ने चिज छ भने हामीले विरोध गरेका थियौँ भन्ने पछिलाई त्यो पुरै परम्परा बिरालो बाँध्ने परम्परा मात्रै एकदमै त्यस्तो त्यस्तो देखिरहेछ. जनप्रतिनिधिको भूमिका जनप्रतिनिधि अब खासै मैले अब के भने अब देखि प्रश्न देखेकै छ नि अब अहिलेमा अब अहिले पछिल्लो अवस्था झन् भइहाल्यो. अब खासै अब हामी मैले त के भन्छु यति धेरै माननीयहरू सांसदहरू आवश्यक छैन क्या किनभने स्थान तह बनिसक्यो प्रदेश बनिसक्यो प्रदेशमा पनि त्यति धेरै माननीय आवश्यक छैन स्थान तहमा त आवश्यक छ त्यहाँ त काम गर्नैपर्छ. अब अहिले त के हुन्छ भने हामीलाई अब एउटा नीति निर्माण कुरा गर्छ नीति निर्माणमा पनि के हुन्छ भने अब विधेयक आउँदा अर्को आउँदा अब पार्टीले दिएको हुई लागू गर्ने मान्नै पर्छ होइन त्यहाँ हामीले यताउता गर्नु त पाइएन होइन पाइएन. अब हुन्छ के भने अब सबै काम स्थानीय तहले प्रदेशले गरिहाल्छ अब अलिअलि स्थानीय पूर्वाधार कोष दिन्थ्यो अब त्यो पनि अब किन चाहियो भनेर जनताले आवाज उठाएपछि त्यो पनि अब दुई वर्ष भयो त्यो पनि अब छैन भने अब खासै धेरै माननीयहरूको आवश्यक म देख्दैन हेर्नुहोस् किन चाहियो भने किन चाहियो हिजो एकचोटि अब संविधान बनाउने बेला सबैको प्रतिनिधित्व आवश्यक पऱ्यो दलित महिला मुस्लिम जनजाति पिछडिएको क्षेत्र सबैको चाहिँ यो आवश्यक थियो होला अब धेरै आवश्यक छैन हेर्नुहोस् अब यो महसुस अब नेताले
गर्ने उन्ति होइनन्। अब तर यो प्रदेशकै संरचना नेतालाई सेटल गर्नका लागि बनाइएको भनेर धेरैले आरोप गरेको छ। स्थानीय तह शक्तिशाली छ, यसलाई अझ बढी शक्तिशाली बनाउनु पर्छ, प्रदेशमा चाहिँ सेटलमेन्टको मात्रै काम भइरहेको छ। त्यसैले प्रदेश अहिले मान्छेहरूको अलिकति क्षमता कम भएका मान्छेहरू, अनुभव कम भएका मान्छेहरूले गर्दा यसो देखिया हो, होइन भने आखिरी मतलब सेना स्थानीय तहका समस्याहरू स्थानीय तहले नहल गरिहाल्छ। मलाई त्यो मजौला खालका त एकदमै बोल्डली जान खोज्यो भने त्यही, मतलब दीर्घकालीन प्लान जान खोज्यो भने त 5 वर्षमा 40-30-20-40 अरब भन्यो, 30-40 अरबको आधा मतलब सामान साधारण खर्चमा जाउला, 15-20 अरब त कम्तीमा पनि जान्छ नि, विकास खर्चमा जान्छ नि, जान्थ्यो काम गरेको भए जान्थ्यो नि, होइन। तर के भयो फेरि त्यो पनि के गर्नु थाल्यो भने तल बाँडेर योजना दिन थाले, एकदमै टुक्रै टुक्रै योजना दिन थाले। झन् यो झन् कस्तो भयो भने यो स्थानीय तहको काम पनि आफै गर्न थाल्यो प्रदेशले, है। अब यो अब ठेकापट्टाको काम पनि आफै गर्न थाल्यो, उपभोक्ता काम पनि आफै गर्न थाल्यो। यसो गरेपछि अलिकति वित्तीय हो, तर यसको मतलब प्रदेश आवश्यकै छैन भन्ने होइन। त्यो तपाईँले भनेको जस्तो अब सङ्घीय संसदमै सांसदहरूको संख्या घटाउने, यो धेरै भयो खर्च मात्रै भयो भने बस चलाउने हो भने त यी धेरै क्षेत्रहरूबाट मानिसहरूको संख्या बढी भयो, प्रतिनिधिको संख्या बढी भयो भन्ने बस उठ्छ। यो संविधान संशोधनसँग जोडिएको कुरा, शासकीय स्वरूपसँग जोडिएको कुरा भयो, त्यसैले पार्टीमा चाहिँ उठाउन सक्नुहुन्छ तपाईँले? होइन, हामीले मैले त भनिसके आवश्यकै छैन, धेरै मान्ने किन आवश्यक, यो हाम्रो जनताले पटक्कै मन परेको छैन जनताले। हस्, कार्यक्रममा आइदिनु र आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हुनुहुन्थ्यो कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद, सङ्घीय संसद प्रतिनिधि सभाका सांसद गजेन्द्रबहादुर महत, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि। कर्णालीको समस्याका विषयमा प्रखर रूपमा आवाज बुलन्द पार्दै आउनुभएको छ। आजको फेस टु फेस कार्यक्रममा कर्णालीको समस्यासहित संसदमै के कस्ता कामहरू हुन्छन्, कसरी हुन्छन् भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।